प्रस्थान अध्याय 31। बजलेल र ओहोलियाबको नियुक्ति। अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले यहुदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानका कुलको अहिसामकको छोरो ओहोलियाबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु, अर्थात् भेट हुने पाल, गवाहीको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै सामानहरू, टेबिल र त्यसका सामानहरू, शुद्ध सुनको सामदान र त्यसका सबै सामान र धूपको वेदी, होम बलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र त्यसका छोराहरूका पुजारी पदमा सेवा गर्ने पोसाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। सबात। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैले इजरायलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर 7औं दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इजरायलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ। किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर 7औं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। प्रस्थान अध्याय 32। सुनको बाछाको पूजा। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनले तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यी नै हुन्। यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैले मिस्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसलाई पूजेका छन् र त्यसको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो,
तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यी नै हुन्। परम प्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिस्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिस्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुबलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नु भयो। अनि मोसा फर्केर आफ्ना हातमा गवाहीका दुवै शिला पाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए। तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्याएका सुनेर मोसालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। मोसाले भने, यो स्वर त न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनी लिएर आउँदै मोसाले बाछो र नाच देखे। मोसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए। अनि तिनले इजरायलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मोसाले हारूनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरेर तपाईँले यिनीहरूलाई यस्तो ठुलो पापमा लानुभयो? हारूनले जवाफ दिए, हजुरको रिस म माथि नउठोस्। तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस कहाँ सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए। मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मोसाले छाउनीको ढोका नेर उभिएर भने, जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोसाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरवार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। तब मोसाले भने, आज तिमीहरूलाई आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। भोलिपल्ट मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु। सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्। तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ
त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा, र मेरा दूत तेरो अघि अघि जानेछन्। तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि हारूनले बनाएको बाछोप्रति तिनीहरूले जे गरे त्यसको निम्ति परमप्रभुले मानिसहरूलाई रूढीले मार्नुभयो। प्रस्थान अध्याय 33। मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिस्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्वी र यबुसीहरूलाई धपाउनेछु। दूध र मह बग्ने त्यो देशमा जाओ। तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटोमै म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएनन्, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ, म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फोकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इजरायलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिरै नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नूनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। मोसा र परमप्रभुको महिमा। अनि मोसाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ, म तँलाई तेरो नाउँले नै चिन्छु र त माथि मेरो निगाह भएको छ। यदि तपाईको निगाह म माथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईलाई चिन्न सकूँ र तपाईको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोसालाई भन्नुभयो, तैले भनेकै कुरा म गर्नेछु, किनकि तैले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ
जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। प्रस्थान अध्याय 34। नयाँ शिलापाटी। परमप्रभुले मोसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका 2वटा पाटी काटेर ले। म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुडामा उक्लेर त मेरो सामुने हाजिर हो। कोही मानिस तसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाई बस्तु त्यस पर्वतको अगाडि नचरोस्। तब मोसाले पहिलेकै जस्तो ढुङ्गाका 2वटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभए झैँ बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा 2वटा शिलापाटी पनि लगे। अनि परमप्रभु बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु, ठिट्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नातिनातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। तब मोसाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु, बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिस भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, हेर, तसँग म एउटा करार बाँध्छु। तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिल्यै गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा त छस् तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परिज्जी, हिब्वी र याबुसीहरूलाई थपाउनेछु। होसियार बस, जुन देशमा त जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र ता उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार झैँ गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरू पछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउनेछन्। तिमीहरूले आफ्ना निम्ति ढलौटे मूर्तिहरू नबनाउनु, अखमिरी रोटीको चाड मान्नु, मेरो आज्ञा बमोजिम आबिब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमिरी रोटी खाँदै रहनु, किनभने आबिब महिनामा तिमीहरू मिस्र देशबाट निक्लेर आएका हौ। गर्भ खोल्ने सबै मेरा हुन्, तिमीहरूका पशुका सबै भाले गाई बस्तुका र भेडा बाख्राका पहिले बियाएका मेरै हुन्। गधैनीको पहिले जन्मेको बछेडालाई पाठो दिएर छुटाउनु
त्यसलाई छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुटाउनु। मेरो सामुन्ने कोही पनि रित्तै देखा नपरोस्। 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर 7औं दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाइने बलिको रगत खामिर हालेको केही रोटीसित नचढाउनु र निस्तार चाडको बलि मध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनमा अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाओ। तब परमप्रभुले मोसालाई भन्नुभयो, यी कुरा लेख, किनकि यी नै कुरा बमोजिम त र इजरायलसित मैले करार बाँधेको छु। मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मोसाको अनुहार उज्जवल भएको। जब मोसा गवाईका ती 2 शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नु भएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरो मोसालाई थाहा थिएन। जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोसाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकीहरू समेत हारुन तिनी कहाँ फर्केर आए अनि मोसाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोसाले तिनीहरूसित कुरा गरिसके, तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोसा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे, तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। इजरायलीहरूले मोसाको अनुहार चम्केको देख्दथे। तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। प्रस्थान अध्याय 35। सबात दिनको विधि। मोसाले इजरायलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यी नै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो। त्यो परमप्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोसाले इजरायलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याओ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र काँसा, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जडनका निम्ति अनिक्स र अरू मणिहरू। तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पाल, पालका छत, अङ्कुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, किर्पा आसन र छेक्ने पर्दा,
टेबिल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होम बलिको वेदी र त्यसका कासाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, कासाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोसाकहरू। तब इजरायलका सारा समुदाय मोसाका सामुबाट बिदा भए, जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए, तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए, पिन, कुण्डल, औँठी र सिँगारका सामानहरू। तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए, जससँग नीलो, बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका भुत्ला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिलका छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। जस कहाँ सेवाको कुनै कामको निम्ति बबुल काठ थियो, त्यो तिनीहरूले ल्याए। आफ्ना हातले काटेका नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काटे। नायकहरूले एपोद र छातीपातामा जडनका निम्ति अनिक्स र अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोसाले इजरायलीहरूलाई भने, हेर, परमप्रभुले यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरका आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। तिनले सुन, चाँदी, काँसामा कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीहरूका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहिसामकको छोरो ओहोलियाबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकारी, चित्र बनाउने काम, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारहरूका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नु भएको छ। प्रस्थान अध्याय 36। पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलियाब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलियाब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे ल्याएका थिए, ती सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए। मानिसहरूले बिहानै पिच्छे स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो काम छोडेर मोसा कहाँ आए र तिनीहरूले मोसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोसाले आज्ञा गरे
र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूका चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान। काम गर्नेहरूमा जतिजना निपुण थिए तिनीहरूले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र नीलो, बैजनी र रातो धागोका सिपालु शिल्पकारहरूले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5 वटा पर्दा पनि एक अर्कासित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले नीलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50 वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्रोका सामुन्ने थिए। तिनीहरूले सुनका 50 वटा अङ्कुशे बनाएर पर्दाका दुई भाग एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको भुत्लाका 11 वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 हातको थियो। ती 11 वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5 वटा पर्दा एक साथ र 6 वटा पर्दा एक साथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50 वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति कासाका 50 वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फल्याकमा दुई दुई वटा चोसा एक अर्कोका सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 वटा फल्याक र 20 वटा फल्याकका मुनतिर चाँदीका 40 वटा आधार बनाए। एक फल्याकको मुनतिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20 वटा फल्याक र तिनका निम्ति चाँदीका 40 वटा आधार बनाए। हरेक फल्याकको मुनतिर 2 वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6 वटा फल्याक बनाए। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2 वटा फल्याक बनाए। ती 2 कुनाका फल्याकहरू तलदेखि माथिसम्म दोबर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती 2 एक नास बनाए। जम्मा 8 वटा फल्याक भए र तिनका निम्ति चाँदीका 16 वटा आधार बनाइए। एक फल्याकको मुनतिर 2 वटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फल्याकहरूका निम्ति 5 वटा बार र अर्कोपट्टिका फल्याकहरूका निम्ति 5 वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5 वटा बार। तिनीहरूले फल्याकहरूका बीचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फल्याकहरू सुनले मोहरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4 वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अङ्कुशेहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति
चाँदीका 4वटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका 5वटा खम्बा तिनका अङ्कुशेहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फिता सुनले मोहरे र तिनका 5वटा आधार काँसाका बनाए। प्रस्थान अध्याय 37। गवाहीको सन्दुक। बजलेलले बबुल काठको सन्दुक बनाए। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहरे र त्यसको वरिपरि सुनको बीट बनाए। तिनले त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढाले र ती त्यसका 4 खुट्टामा लगाए। 2वटा मुन्द्रा एकातिर र 2वटा मुन्द्रा अर्कोतिर। तब तिनले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा त्यो बोक्नका निम्ति हाले। तिनले निखुर सुनको एउटा किर्पा आसन बनाए। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको थियो। पिटेको सुनका 2वटा करूबहरू तिनले बनाए। तिनले किर्पा आसनका दुवै किनारमा बनाए। एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती 2 करूबहरू र किर्पा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करूबहरूले आफ्ना पखेटा माथितिर फिंजाएर पखेटाले किर्पा आसनमाथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आम्ने सामने किर्पा आसनतिर फर्केका थिए। टेबिल। तिनले बबुल काठको टेबिल बनाए। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको थियो। तिनले त्यो निखुर सुनले मोहरे र त्यसका चारैतिर सुनको बीट लगाए। तिनले त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाए र घेरोका चारैतिर सुनको बीट लगाए। टेबिलको निम्ति तिनले सुनका 4वटा मुन्द्रा ढालेर बनाए र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाए। ती मुन्द्राहरू टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई घेरेको छेउमा थिए। तिनले टेबिल बोक्नलाई ती डन्डाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहरे। तिनले टेबिलका सामानहरू अर्थात् थालहरू, धूपदानहरू, कचौराहरू र अर्ध खन्याउनका निम्ति करुवाहरू सबै निखुर सुनका बनाए। सामदान। तिनले निखुर सुनलाई पिटेर सामदान बनाए। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट थिए। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका थिए। 3वटा हाँगा सामदानको एकातिर र 3वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र सातै कोपिला र फूलहरू थिए। अर्को हाँगामा पनि 3वटा कचौराहरू थिए। सामदानबाट निस्केका ती 6वटा हाँगा एउटै किसिमका थिए। सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा, आफ्ना आफ्नै कोपिला र फूल समेत थिए। सामदानबाट निस्केका 6वटा हाँगा मध्ये पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी हाँगा मुनि दोस्रो कोपिलो र तेस्रो जोडी हाँगा मुनि तेस्रो कोपिलो थिए। सामदान, त्यसका कोपिला र हाँगाहरू निखुर सुनकै एउटै टुक्राबाट ढालिएका थिए। तिनले त्यसका 7वटा दियाहरू र त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू 1 तोडा निखुर सुनका बनाए। धूपको वेदी। तिनले बबुल काठको धूप वेदी बनाए। त्यसको लम्बाइ 1 हात र चौडाइ 1 हातको थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 हातको थियो। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहरे
र त्यसको निम्ति वरिपरि सुनको एउटा बीट बनाए। त्यो बोक्ने डन्डाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बीट मुनि वेदीका दुवै पाटामा सुनका 2वटा मुन्द्रा बनाएर त्यसका दुईतिर लगाए। डन्डाहरू बबुल काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए। प्रस्थान अध्याय 38। होम बलिको वेदी। तिनले बबुल काठको होम वेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो कासाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बीट मुनि त्यसको बीचसम्म पुग्ने काँसाका जालीको एउटा झिन्जा तिनले बनाए। त्यस काँसाको झिन्जाका 4 कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले 4वटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्डाहरू वेदीका किनाराका मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फल्याकबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका ऐनाबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। चोक। तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका थिए। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू स्थिर र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै थिए, सबै काँसाका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। पश्चिम तर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै थिए। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाँदीका थिए। पूर्व वा सूर्योदयतर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै थिए। अर्को तर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको दायाँ र बायाँ 15-15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र तिनका आधारहरू 3वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फित्ताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4वटा र तिनका काँसाका आधारहरू 4वटै थिए। तिनका अङ्कुशे र फित्ताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिको चोकका सबै किलाहरू काँसाका थिए। निर्माणको निम्ति सामानहरू। पवित्र वासस्थान अर्थात् गवाहीका मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोसाको आज्ञा बमोजिम हारुन पुजारीका छोरा इत्तामारद्वारा लेवीहरूले गरेका थिए, त्यसको वर्णन यही हो। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामकका छोरा ओहोलियाब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार
29 तोडा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 1775 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए ती 6,03,550 मानिसहरू हरेकबाट एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू ढाल्नका निम्ति थियो। सब आधारहरूमा 100 तोडा थियो, एक आधारको निम्ति 1 तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए, तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फित्ताहरू बनाए। डोलाइने बलिको काँसो 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाको बेदी र त्यसका काँसाको झिन्जा र बेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किलाहरू र चोकका चारैतर्फका सबै किलाहरू बनाए। प्रस्थान अध्याय 39। पुजारीका पोसाक र एपोद। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले नीलो, बैजनी, रातो रङको धागोबाट बुनेका कपडाहरू र हारुनको निम्ति परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोद चाहिँ तिनीहरूले सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाए। ती नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोदको निम्ति तिनीहरूले त्यसका 2 छेउमा गाँसेका 2 कान्दे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी एपोदसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मणिघरहरूमा अनिक्सहरू जडे र इजरायलका छोराहरूका नाम छापमा झैँ त्यसमा लेखे। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोदका कान्दे बन्धनहरूमा इजरायलका छोराहरूका निम्ति सम्झनाको मणि हुनलाई ती लगाए। छाती पाता। तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छाती पाता सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गकार र दोब्बर पट्याइएको थियो। त्यो 1 बित्ता लामो र 1 बित्ता चौडा थियो। त्यसमा मणिहरूका 4 लहर गरी मणि जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा, नीर र पन्नाको थियो। तेस्रो लहर लाल मणि, हाकिक र कटेलाको थियो। अनि चौथो लहर पितमणि, अनिक्स र बिल्लौरको थियो। यी सबै सुनका मणिघरहरूमा जडिएका थिए। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12 वटा थिए। हरेकमा छापमा खोपे झैँ 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाए। सुनका 2 मणिघरहरू र सुनका 2 वटा मुन्द्रीहरू बनाएर 2 मुन्द्री छाती पाताका 2 कुनामा लगाए। सुनका 2 वटा सिक्री छाती पाताका छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाए। 2 सिक्रीका अर्का 2 छेउ चाहिँ ती 2 मणिघरमा जोडेर एपोदका कान्धे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका 2 वटा मुन्द्री बनाएर छाती पाताका अर्का 2 कुनामा एपोदतिर भित्रपट्टि बीठमा लगाए। तिनीहरूले सुनका अझ 2 वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि 2 कान्धे बन्धनका मुनिबाट र एपोदको कम्मरपेटी माथिको सिउनीनेर लगाए।
छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कम्मरपेटीमा बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोदको सम्पूर्ण अलखा नीलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनको निम्ति प्वालको वरिपरि बीट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीच बीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। हारुन र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र नीलो, बैजनी, रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाए र त्यहाँ छापको खोपाई झैँ यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो नीलो फित्ताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। मोसाले पवित्र वासस्थानको काम हेरेका। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झैँ इजरायलीहरूले गरे। तब तिनीहरूले मोसा कहाँ पवित्र वासस्थान ल्याए, पाल र त्यसका सारा सामानहरू समेत, त्यसका अङ्कुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाएको भेडाका छालाहरूको छत, सिलका छालाहरूको छत, छेक्ने पर्दा, गवाईको सन्दुक र त्यसका डन्डाहरू र किर्पा आसन, टेबिल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको बेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको बेदी, त्यसको काँसाको झिँजा, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू, त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किल्लाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र स्थानमा सेवाका कामको निम्ति बुनेका पोसाकहरू, हारुन पुजारीका पवित्र पोसाक र पुजारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू। परमप्रभुले मोसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इजरायलीहरूले गरे। तब मोसाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोसाले ती सबैलाई आशीर्वाद दिए। प्रस्थान अध्याय 40। पवित्र स्थानको स्थापन। तब परमप्रभुले मोसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु। त्यसमा गवाईको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबिल भित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदान भित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु, गवाईको सन्दुकको सामुन्ने सुनको धूप वेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लगाउनु। भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामु होम बलिको वेदी राख्नु। त्यसपछि भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकाको पर्दा टाङ्नु। अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत
अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजारी पदमा मेरो सेवा गरोस् भनेर त्यसलाई पवित्र गर्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु। तैले तिनीहरूको बुबालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारी गिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मोसाले त्यसै नै गरे। परमप्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र वासस्थान खडा गरियो। मोसाले पवित्र वासस्थान खडा गरे र त्यसका आधारहरू राखेर त्यसका फल्याकहरू ठाडो राखी तिनीहरूमा बार लगाई त्यसका खम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिंजाएर पालमाथि छत लगाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाई पाटी ल्याई सन्दुकभित्र राखेर डन्डाहरू सन्दुकमा हाले र किर्पा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थानभित्र ल्याए र छेक्ने पर्दा टाँगेर गवाईको सन्दुक छेके जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मोसाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबिल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामुन्ने रोटी सजाएर राखे जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबिलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामुन्ने दियाहरू मिलाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। मोसाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसमा सुगन्धित धूप बाले जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकामा होम बलिको वेदी राखेर त्यसमा होम बलि र अन्न बलि चढाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई पानी हाले। मोसा, हारुन र तिनका छोराहरूले त्यसमा आफ्ना हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तब मोसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मोसाले काम समाप्त गरे। परमप्रभुको महिमा। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्यो तब इजरायलीहरू अघि बढ्थे। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उड्दैन थियो तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इजरायलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।